हेलो! नेपाली फुड रेसिपीमा तपाईँहरूलाई स्वागत छ। अनि मैले आज तपाईँहरूको माझमा मुला र गाजरको मिक्स अचारलाई लिएर आएको छु। अनि कसरी बनाउने भन्ने हेर्नका लागि चाहिँ यो पुरा भिडियो हेर्नुहोला। अनि मैले 1 किलो मुला, आधा किलो गाजर अनि खोर्सानी 2टा रातो र हरियो मिक्स गरेर ल्याएको छु। अनि अलिकति अदुवालाई पनि मैले लिएको छु। अनि यो मुलालाई चाहिँ म घाममा 2 दिनसम्म सुकाउने छु। अनि मैले यो मुलालाई 2 दिनसम्म सुकाएपछि यो मुला यस्तो भएको छ। अदुवा, खोर्सानी अनि मुला यस्तो भएर नभाँचिने भएको छ। त्यसो गर्दाखेरि चाहिँ यो मिठो हुन्छ भोलि पर्सि। त्यसको लागि मैले एउटा प्यान बसाएको छु। अनि यो प्यानमा चाहिँ म यो अचारमा चाहिने मसलाहरू म हाल्नेछु। अनि यो चाहिँ तपाईँहरूले आफ्नो आवश्यकता अनुसारले हाल्न सक्नुहुनेछ। मैले चाहिँ तोरी, धनिया, जिरा, सौंफ अनि कालो जिरालाई मैले ल्याएको छु। यो चाहिँ तपाईँहरूको आवश्यकता अनुसारले यसलाई ब्राउन हुन्जेलसम्म भुट्नुहोला। अनि यो ब्राउन हुन्जेल भुटिसकेपछि यसलाई चाहिँ मैले खलमा हालेको छु। अब म यसलाई पिस्नेछु। अनि मैले अचारमा हाल्नका लागि मैले एउटा प्यानमा मैले तेल बसाएँ तोरीको। अनि त्यहाँबाट मैले अलिकति बेसारलाई मैले राखेको छु। अलिअलि मनतातो बनाउनुपर्छ यसलाई। अनि एउटा मैले सुक्खा बोललाई लिएको छु। अनि यो सुक्खा बोलमा म मुला, गाजर अनि खोर्सानी अनि अदुवालाई म हाल्नेछु। अलिअलि गरेर म सबैलाई हाल्नेछु। अनि मैले यो सबैलाई हालिसकेँ। अब चाहिँ म यो अचारमा चाहिने मसलाहरू म हाल्नेछु। त्यसको लागि मैले अघि पिसेको मसलाहरूलाई मैले लगाएको छु। जिरा, धनिया, तोरी, सौंफ अनि कालो जिरालाई। त्यस पछाडि मैले चिली फ्लेक्सलाई पनि हालेको छु। अचार चाहिँ पिरो पिरै मिठो हुन्छ। त्यही भएको कारणले पिरो चाहिँ तपाईँहरूले आफ्नो टेस्ट अनुसारले हाल्नुहोला। अनि मैले अलिकति कलरको लागि रङ खोर्सानीलाई पनि हालेको छु। अनि अब म नुनलाई पनि हाल्नेछु। आफ्नो टेस्ट अनुसारले नुन पनि हाल्नुहोला। अनि अब म त्यो अघि मैले तताएको बेसार र तोरीको तेललाई म हाल्नेछु। अनि अब म मिक्स गर्नेछु। अनि त्यसको लागि चाहिँ मैले हातमा ग्लोभ्स लगाएर मजाले मोलेको छु। यसलाई चाहिँ 2-3 मिनट एकदमै ओर्काइ फोर्काइ गरेर मजाले यसलाई मोल्नु पर्नेछ। त्यसपछि म सुकेको जारमा मैले अघि नै धुएर सुकाएको जार छ एउटा। अनि म त्यसमा हाल्नेछु। अनि मैले मजाले मिक्स गरिसकेपछि चाहिँ यो अचार यस्तो देखिएको छ। मजाले मैले मोलेको छु। भित्रैसम्म जम्मै मसलाहरू लाग्ने गरी मैले मोलेको छु। अनि अब चाहिँ हामी यसलाई जारमा हाल्नेछौँ। अनि मैले यसलाई चाहिँ जारमा हालेको छु।
एउटा चाहिँ मैले बोतलमा हालेको छु अनि एउटा चाहिँ मैले यो प्लास्टिकको बोतलमा हालेको छु अनि यो चाहिँ छोटो समयमा खान सकिन्छ अनि बोतलको चाहिँ लामो समयसम्म राखेर खान सकिन्छ। यसरी नै तपाईँहरूले पनि सजिलोसँगले मुला र गाजरको अचार बनाएर इन्जोय गर्नुहोला। थ्याङ्क यू।